कस्तो कुकुर हो यार, भुक्छ मलाई चिन्दैन तेरी। मेरो दोस्तहरूले चाहिँ मलाई भुकिरहेछ। हेलो फ्रेन्ड्स, अहिले चाहिँ म आज आफ्नो क्रस फायर बनाउन मेरो क्रस फायरको अगाडिको रास्ता पन्चर भएको छ। यसको यो के भन्छ यसको यो सिट पनि उ भएको छ, बोल्ट हान्नुपर्ने छ, त्यो बनाउन आएको ब्रेक पनि विद्यार्थी यो ब्रेक पनि एउटै भयो भिड। यो चाहिँ हेटौँडाको भिड है, खै केही कारण बस होला त यो भिड भएको, नत्र यस्तो अल नेपालको हेलमेट जुन ओके, म चाहिँ आफ्नो क्रस फायर बनाउन जान लाग्छु अब, हल्का कि अरू त बनाउनु अरू बेटिङ गर्नुपर्ने छ, त्यही भएर ल भाइ। हेलो मन्डर मजदानी लोग, हम आ गए हैं इधर अपने क्रस फायर बनाने, इधर हमारे दोस्त है क्रस फायर बनाने जा रहे हैं, क्रिकेट खेलने जा रहे हैं। चलो देखते हैं। धन्यवाद छ मेरो भाइलाई। कति भयो? हजुर ल, भाइको नाम प्रभास। प्रभास कहाँको? इन्डिया। ए इन्डियाको, यहाँ बसिरहेको छ। कति कति वर्ष भयो? मेरो मेरो 16। ओ 16 वर्ष पुग्यो, मतलब त्यहाँदेखि आएको कि उयो? ए ल ल, फिर्ता ल्याउँ अनि मजाले अगाडि मेरो दोस्त सुविधा छ।
country. Hi. कस्तो कुकुर हो यार, भुक्छ मलाई चिन्दैन तेरी। मेरो दोस्तहरूले चाहिँ मलाई भुकिरहेछ, एकदमै खतरनाक भाइ दिएन झन्डै यार। डर त लागेन त्यति, मलाई कुकुर त्यति डर लाग्दैन। कुकुरको पानी थाहा छैन मलाई, त्यसले टोक्दैन सामान। हरेक माल मैले किनिसकेँ, हरेक माल अघि नै, त्यही भएर मैले किन्दैन। दिस इज मी, धेरै बाटो छ कि नै यार। आई होप रेडी द वे पोसिबल कारण यो चाहिँ नि अब चाहिँ म सुन्नु लाग्छ। हेलो हेलो, टिपिट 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 यहाँ चाहिँ बाटो नदी बनिरहेछ मस्तसँग। ओहो जीको मेरो क्रसफायरको चेन फुट्क्यो यार। अरे छैन यार, छैन। यहाँ पनि स्कुटी ब्रेकर थियो पहिला सर, खुट्टै मसालाई गर्न हिँडे हिँडे भयो। इन्स्टिच्युट अफ फरेस्ट्री बोल्छ यार घरिघरि, मलाई डराउँछ। संस्था हाम्रो त्रिभुवन युनिभर्सिटी विश्वविद्यालय, यता हाम्रो डाइहरू हुनुहुन्छ। ल अब इन्ट्री गर्छु। राधे राधे भैया राधे।
top first here. It's our school. Na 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 na. That's our room, sir. That's our number. Dear room, sir. That's a hot room. Yeah, that's our room. I'm going to ask you to hear me. Holy Baba. I'm going to put a towel on the ground. What a wow, wow, what a wow, what a wow, what a wow, wow, wow.